नमस्कार, इमेज न्यूज एफएम 103.6 को दैनिक कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हामीले मुलुकमा भए गरेका राजनीतिक र सरकारी घटनाक्रममाथि केन्द्रित रहँदै नागरिक खबरदारीलाई अगाडि बढाउने प्रयत्न गर्छौं। विशेषगरी राजनीतिक दलका तर्फबाट देश र नागरिकका पक्षमा काम भएनन्, सरकार पनि त्यसकै सिको गर्यो। दलबाटै सरकार बन्ने हो, त्यही अनुसार राजनीतिक दलहरू सरकारमा पुगेर आफू खुशी गरे, मन लाग्ने गरे, देशलाई र नागरिकलाई राम्रा हुने गरीका कामहरू केही पनि भएनन्। यसको खबरदारी नगरीसम्म राजनीतिक दल र सरकार झनपछि झन मनपरी गर्नमा उद्यत हुनेछन् र उनीहरूले अझ ध्वस्त बनाउनेछन्। यो सामान्य देखिएको कुरा हो। हामी यसको खबरदारी गर्ने प्रयास गरिराखेका छौं। 400523 र 400524 मा तपाईले फोन गर्न सक्नुहुन्छ। कार्यक्रममा हामी तपाई श्रोता मित्रलाई आमन्त्रण गर्छौं। तपाईको खबरदारी, तपाईको आवाजको खबरदारी जतिको शक्तिशाली अर्को केही नहुन सक्छ भन्ने हेतु यो कार्यक्रमलाई अगाडि बढाइराखेका छौं। कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्कार ठाकुरजी, म गंगा प्रसाद नेपाली। वास्तवमा बिना लगानीका व्यवसायी नेता जसलाई नेपाली नागरिकले भोट दिएर ताला चाबी सुम्पेका छन्, 2007 सालदेखि आजसम्म नेपाल र नेपालीको पक्षमा कहिल्यै काम गरेनन् भन्ने देखिएको छ पनि। जानेर हो वा नजानेर अधिकार पाएको अवस्थामा दिलफुक्का पारेर आफ्ना आसेपासेलाई सुविधा दिन पर्छ भन्ने मानसिकता हो। आफूले गरेको कामको दीर्घकालीन नतिजा के आउँछ भनेर हेक्का नराखेर हो कि थाहा भएन। सारा सञ्चार माध्यम नेपाली नागरिकले खबरदारीको वास्ता नगरेर प्रधानमन्त्री निजी क्षेत्रको बिना पैसाको प्लेनमा 100 भन्दा बढी जम्बो टोली लिएर भारत चीन जानुभयो, जसको ज्ञान नभएका डाक्टरधारी स्थायी सरकार प्रमुख समेत गए। यो दुर्भाग्य हो। यो नीति बेगरको भ्रमण उपलब्धि केही हुने छैन भने प्रधानमन्त्री स्वयं पहिलेदेखि नै भारतको नुन खाएर खेलेको भूमिका ताजा छ। भ्रमण पूर्व सन्ध्यामा भारतीय विदेश मन्त्री र सचिवलाई गोप्य भेट गर्नु, यही फेरोमा भारतका पुराना जानकार गुप्तचरका ज्ञाता जनरल मेहताले भनेका छन् कि नेपालले चीनसँग खासै ठूलो सन्धि सम्झौता गर्ने छैनन्, तराईमा कुनै किसिमको ठेक्का लाग्ने छैन भनेर उहाँले भन्नुभएको थियो। यस्ता कुरा छरपष्ट भइरहँदा पनि यो सरकार र राजनैतिक दल किन बोल्दैनन्? नेपाली नागरिक किन खबरदारी गर्दैनन्? के कोसँग कस्तो सम्झौता गर्नुपर्ने हो त्यो नेपालले पारदर्शी रूपमा नीति बनाएर गर्नुपर्ने हो कि होइन? यस्तो गम्भीर प्रश्न उठिरहँदा राजनैतिक क्षेत्र र प्रशासन मौन बस्नु, दक्षिणको गुप्तचरका तलधारी त कहिल्यै बोल्दैनन्। यस्तो अवस्थामा नेपाली नागरिक सामु ठूलो चुनौती छ। आत्मनिर्भर बन्नु, यिनै नेतालाई तिरस्कार गर्नु, संवैधानिक व्यवस्था यदि सार्वभौम सत्ता सम्पन्न नागरिक हुन् भने पार्टी सरकार साराले गरेको कामको माइक्रो लेभलबाटै छानबिन गर्न आवश्यक छ। यस्तो संवैधानिक नागरिक आयोग, नागरिक बिलको अपरिहार्यता छ, छलफल गरौँ भन्ने आग्रह गरे। नमस्कार। गंगा प्रसाद शर्मा नेपाली हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो, हजुर भन्नुहोस्। म प्रदीप मन श्रेष्ठ, काठमाडौँ गणेशस्थानबाट। अहिले छ नि यो अब भूकम्प गएको 1 वर्ष भइसक्यो। अब म यो विश्व सम्पदा क्षेत्रकै निवासी हुँ है, हनुमान ढोका छेउकै। अब त्यो आज गोर्खापत्रै लेख्यो पुरातात्विक महत्त्वका सामग्री पशुपतिमा हराउँदैछ भनेर, तर समात्ने कोही भएन त्यहाँ। पशुपति स्थित राजराजेश्वरीमा जितजङ प्रकारेश्वर शिवालयको सत्तल भत्काउने क्रममा त्यहाँको कलात्मक झ्याल, टुँडाल तथा पुरातात्विक महत्त्वका सरसामान क्षति भएको छ, भग्नावशेषमा पुरिएको छ भनियो। अब सत्तल भत्काउँदा र धेरै पहिलेदेखि त्यहाँका केही न केही सामान हराइरहेको कुरा त्यहाँको गोविन्द टन्डनले पनि स्वीकार्यो। अब पुजारी प्रमोद आचार्यले पनि भने अब सत्तलमा टेकोको रूपमा राखेको काठ जस्ता पाता समेत हराइसकेको रहेछ। अब पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव अब डाक्टर गोविन्द टन्डनले टुनाल काठ सबै सुरक्षित छ भन्नुहुन्छ र सुरक्षाको लागि केही दिनमा नै पालेको लागि टहरा बनाउनेछु भन्छ। कस्तो विरोधाभास हो? एक त उहाँ सुरक्षा छ भन्छ, फेरि सुरक्षाको लागि पाले बसाउन अब पालेको लागि टहरा बनाउनेछ भन्छ। अब 1 वर्ष भइसक्यो भूकम्प गएको। अब त्यहाँ मर्मत समार पुनर्निर्माण केही भएको छैन। बल्ल त्यहाँको पुरातात्विक वस्तु संरक्षण गर्न पाले टहरा बनाउनेछु भन्छन् भने अब त्यहाँ चोर्ने सामान सबै सकियो भन्ने कि? यसरी नै हनुमान ढोका ल्याएको क्षेत्रमा पनि एकजना
आइमाईले 3 दिन अगाडि एउटा कलात्मक काठ बोकेर गएको मैले आफैले देखेँ। तर त्यो त्यहाँको कर्मचारी हो कि कता हो, किनभने दिउँसो हो, त्यो यताबाट उठा राखेको पनि हुनसक्छ। अब त्यहाँ बस्नेहरूले त्यहाँको जिम्मा लिनुपर्छ कि त्यहाँको लगत राख्नु पर्थ्यो। ए बाबा, त्यो हनुमान ढोकाको एउटा इँटा एउटा काठको बुट्टा, त्यो इतिहास नेपालको लुकिया छ त्यसमा। त्यस्तो कुरोमा वास्तै नगर्ने, अब खालि त्यहाँ चाहिँ अब बार लगाएर ठेक्कामा दिएर फेरि त्यो बारमा पनि ठेक्कामा कमिसन पाउने होला, अरू त के होला, हामीले प्रमाण नभइकन केही भन्न त मिलेन। अब त्यो पुनर्निर्माण गर्नुको सट्टा हेर्नुहोस्, त्यो विश्व सम्पदा क्षेत्र सबै ठाउँमा बाढ घेरेर संरक्षण गर्दैछ। अब त्यो भग्नावशेषलाई संरक्षण गर्ने कि त्यहाँ नक्सा बमोजिम बनाउने भनेर पटापट बनाउँदै लग्यो। त्यस्तो भयो भने काठमाडौँको पहिचान त जान्छ। निश्चित रूपमा यो पहिचान मेटाउनै खोज्या हो, किनभने धर्मलाई अफिम भन्ने वामपन्थीहरूले शासन सत्ता कब्जा गरेछ र उनीहरूले सिधै भन्न नसकेर मात्रै यो आफ्नो कार्यान्वयन तहमा गरी यस्तो काम गरिराखेको हो कि भन्ने हामीलाई आशंका लाग्यो। धन्यवाद। प्रद्युमन श्रेष्ठ हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार सर, म राजेश लिम्बू बालाजुबाट। अब हाम्रो ओलीजीको कथा कहानीलाई अलिकति भन्नु चाहे। अब ठुलो जत्था लिएर चाहिँ नि गाई गोठ सारे जस्तो कहिले भारत कहिले चाइना, ढुङ्ग्रो भाँडा ढिकी भारी डोको नम्लो बोकेर घन्डङ्ग्रा खुन्जुङ गर्दै हिँड्ने यताउता। देशमा चाहिँ जुन देशको समृद्धि र आर्थिक निर्भरको लागि चाहिँ केही पहल नगर्ने, नसोच्ने। यसरी चाहिँ भिख मागेर हिँड्नुभन्दा, मालिस गर्नु वल्लो छेउरो उत्तर र दक्षिण हिँड्नुभन्दा यहाँ अहिले विदेशमा बाहिर चाहिँ तपाईँको यो तेलको काँचो तेलहरू चाहिँ नि हिलोको दाममा पाइरहेछ। यस्तो सन्धि सम्झौता गर्दै हिँड्नुभन्दा पनि, गर्छु भन्दै खोकेर हिँड्नुभन्दा चाहिँ नि यहाँ तपाईँको बङ्गलादेशलाई चाहिँ अहिले वासको बन्दरका बारवान सम्झौता गरेर चाहिँ चलाउ भनिरहेछ। त्यहाँबाट चाहिँ काँचो तेल ल्याएर यहाँ झापामा कुनै ठाउँमा चाहिँ नि प्रशोधन एउटा रिफाइन सेन्टर खोल्नुलाई चाहिँ नि कुनै कम्पनीहरूले आह्वान गर्यो भने यहीँ हाम्रो नेपाली लगानीकर्ता, नेपाली उद्योगपतिहरू जति पनि पैसा छ गर्नु चाहिँ नि स्वीकृति दिए राम्रो हुन्थ्यो। त्यो एउटा दीर्घकालीन एउटा पर्मानेन्टली एउटा समस्या सल्युसन हुन्थ्यो। पर्मानेन्ट भन्दा पनि हाम्रो देशमा नै निस्किनेले सदा अझै नि 100औं वर्ष यसमा भरोसा पर्ने होइन। जुन हाम्रो जलविद्युतहरू प्रशस्त मात्रामा उत्पादन नहुन्जेलसम्म यो चाहिँ गर्नु सोच्नु कति चाहिँ नलागेर यता भिख माग्ने उता भिख माग्ने, यो दुनियाँभरको चाहिँ नि रगडा मचाउने यो बजेट नष्ट गर्नलाई। र अब यो चाहिँ नि विदेशी युवाहरूले रोक्ने, यहाँ चाहिँ नि देश विकास गर्नुपर्छ, आर्थिक क्रान्ति गर्नुपर्छ भनेर चाहिँ नि खोक्सो च्यात्ने गरी खोक्छन्। यो नेता बनाउँदा अरू पार्टीका झन्डा बोक्ने जति पनि पार्टी छन् तिनीहरू त्यस्ताहरूले पहिला यो माओवादीको पालामा त मञ्चमा त्यसरी भाषण गर्दा झप्पड हानिन्थ्यो। त्यो केटाहरू कहाँ गए? तिनीहरूलाई चाहिँ सम्मान गर्नु पर्यो, उपहार दिनु पर्यो र अझ नि यस्तो नीति निर्माण चाहिँ नि सरकारले गर्नु पर्यो। यो खालि यहाँ उद्योग धन्दा खोल्ने, युवाले रोक्ने भनेर मात्रै हुँदैन। यो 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 चाहिँ नि यो नियम कानुनहरू चाहिँ बदलेर चाहिँ नि खालि काँचो पदार्थ मात्रै ल्याउने। यो देशमा हाम्रो उद्योग धन्दाहरू यहाँ बसाल्ने हो भने काँचो पदार्थ मात्रै ल्याउने, तयारी माल कुनै पनि माल सामान नल्याउने भनेर चाहिँ यहाँ नीति नियम बनाउनु पर्यो। र हाम्रो देशमै चाहिँ उद्योग धन्दाहरू जे बनिन्छ त्यही मात्रै आफूले चलाउने, बाहिरबाट कुनै पनि तयारी सामान हरेक चिज कपडादेखि लिएर हरेक जिनिस मिसिनेरी सामानहरूदेखि लिएर नल्याउने। सुरुवातमा जति आफूले युज गर्नुको लागि आफ्नो उद्योग धन्दा इस्टाब्लिस गर्नुको लागि ल्याउने, त्यसपछि चाहिँ नि आफूले उत्पादन गरेको मात्रै चलाउने हो भने मात्रै हाम्रो यहाँ केही युवाहरू रोकिन्छन्, यहाँ केही रोजगारीको समस्याहरू समाधान हुन्छ। नत्र भने जति पनि खोके पनि यस्ता नेताहरूको भाषण चाहिँ एउटा जनताको टाउकोमा टेकेर एउटा यो गर्छु र यो गर्छु जनताको नाम गरेर चाहिँ नि यिनीहरूले भाषण गर्ने मात्रै हो। यिनीहरूले चाहिँ जुन पहिला माओवादीको जुन यो लौतीको गाला हाने, हाम्रो बाबुरामको गाला हाने, त्यो केटाहरूलाई चाहिँ अब फटाफट ल्याएर सम्मान गर्नुपर्छ, उपहार तिर्नु पर्यो भन्न चाहे सर। राजेश लिम्बू हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। मिज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हुनुहुन्छ। कार्यक्रममा हामीले नागरिक खबरदारीलाई मुखर गर्ने प्रयास गरिराखेका छौँ। विशेष गरी राजनीतिक दल र सरकारका मनोमानी कामहरू जसले नागरिकलाई सधैँ सताउने काम मात्रै गरे, यसको अन्त्यका खातिर र देशलाई सम्पन्न बनाउने
उद्देश्यका साथ नागरिकको सक्रियता, नागरिकको जागरुकता र नागरिकको खबरदारी आवश्यक छ। हामी त्यही आवश्यकतालाई परिपूर्ति गर्ने प्रयत्न गरिराखेका छौँ। तपाईँको खबरदारीका कारण दलहरू सच्चिन सक्छन्, सरकार देश र नागरिकप्रति समर्पित हुन सक्छ। कार्यक्रममा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 40065323 र 40066524मा तपाईँले फोन गर्न सक्नुहुन्छ। विशेष गरी तपाईँसँग देशसँग जोडिएका त्यस्ता केही अनुभवहरू हुन सक्छन्। तपाईँले यो देशमा भएका बदमाशीलाई नजिकबाट हेरेको हुन सक्नुहुन्छ। तपाईँसँग त्यस्ता धेरै दृष्टान्तहरू छन् जुन राख्ने ठाउँ तपाईँले पाइरहनु भएको छैन। तपाईँका कुराले केही न केही असर पर्छ र तपाईँका कुराले, तपाईँका दृष्टान्तले कम्तीमा नागरिकमा सचेतना भर्न सक्छ, सूचना प्रवाह गर्न सक्छ र नागरिकलाई सचेत बनाउन पनि सक्छ। यसकारण पनि हामी तपाईँलाई आह्वान गरिराखेका छौँ। केही समय पहिला कृष्ण पन्त एकजना अनुभवी पुराना पाका मान्छे रेडियोमा आइरहनुहुन्थ्यो। उहाँले दिने दृष्टान्तहरू देशको भलोका लागि अत्यन्तै महत्त्वपूर्ण हुन्थे। उहाँ पछिल्लो समयमा अलिकति हराउनु भएको छ। हामी यो कार्यक्रममा आउने श्रोता र सुन्ने श्रोता मित्रका बीचको पनि सम्बन्ध बडो विचित्रको छ। तपाईँ जहाँसुकै रहनुहोस्, तर सुन्नेले पनि भन्दै गरेका कथा सुनाउँदै गरेका, घटना सुनाउँदै गरेका अथवा खबरदारी गर्दै गरेका आवाजलाई बडो प्रिय मानेर सुन्ने, बडो आफ्नो ठान्ने र असल नागरिकका रूपमा हेर्ने र भन्नेले पनि त्यही ढङ्गले त्यो आफ्नो उदात्तपन, त्यो आफ्नो खुलापनलाई प्रदर्शन गर्ने र देशप्रति, नागरिकप्रति सचेत रहने एउटा संस्कार तपाईँहरूले विकास गर्नुभएको छ। कृष्ण पन्तको भूमिका पछिल्ला दिनहरूमा उहाँले आफ्नो अनुभव र आफ्नो कार्यदक्षताले भ्याएसम्म र विशेष गरी उहाँले आफ्नो जीवनकालमा जे काम गर्नुभयो बडो सूक्ष्म ढङ्गबाट, मेन ढङ्गबाट काम गर्नुभयो र हामीसँग कहाँ कसले के बदमासी गरे त्यसको सप्रमाण दिन सक्ने हैसियत उहाँले बनाइरहनु भएको थियो। उहाँका बारे अलिकति चिन्ता पनि लाग्यो, सोधखोज गर्न मन लाग्यो। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, तपाईँले आफ्नो जीवनकालमा जे बदमासी गरेको देख्नुभयो ती कुराहरूलाई अब पनि लुकाएर राख्ने हो भने देश कहिले बढ्ने छैन। कम्तीमा देश अत्यन्तै कमजोर स्थितिमा पुगिरहेका बेला तपाईँ हामीले देशका नाममा बेइमानी गर्नेहरूका विरुद्धको खबरदारी र उनीहरूका बेइमानी सार्वजनिक गर्दै सतहमा ल्याउन जरुरी छ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? म कुमार अर्याल। हजुर भन्नुहोस् न। मैले आज इमेज च्यानलबाट नै एउटा राम्रो खबर सुने मैले सर है। हेलो हजुर सुनेको छ, भन्नुहोस्। के अरे वीर हस्पिटलमा चाहिँ एमआरआईको उपचार सेवा सुरु भयो अरे। त्यो आफ्नै लगानीमा वीर हस्पिटलले किनेको रहेछ भन्दै। अब यस्ता राम्रा कुराहरू, अब यस्तै सेवा गर्ने मेसिनहरू विदेशमै नै बाट ल्याएर भए पनि यहाँ सञ्चालन गर्न पाएदेखि चाहिँ हस्पिटलहरूमा हाम्रा यी ठुला बडा नेताहरूलाई नै तिनै उपचार गरेर उनीहरूलाई पनि सेवा दिनु पाएदेखि चाहिँ एउटा साधारण जनताले पनि राम्रो उपचार पाउँथे भन्ने कुरो चाहिँ हामीले महसुस गर्न पाउँथ्यौँ र यही कुरा भन्न चाहेको छ। नमस्कार, धन्यवाद दिन्छु। कुमार अर्याल हुनुहुन्थ्यो। हाम्रो अवस्था यस्तो छ, 100 वर्ष लामो समय बिताएको, 100 वर्षभन्दा पुरानो अस्पताल जहाँ एमआरआई गर्ने मेसिन आयो, उपकरण आयो। एउटा कुनै उपकरण आउँदा हामी खुसी हुनुपर्छ। अब देश गजबै हुने भयो, स्वास्थ्य क्षेत्रमा अचम्मै हुने भयो, सरकारी अस्पतालमा पनि त्यस्तो उपकरण आयो भने हामी खुसी हुनुपर्छ। कस्तो अवस्थामा छौँ हामी? निकै महत्त्वका साथ उद्घाटन गरिएको र निकै विवादमा पनि फसेको ट्रमा सेन्टर वीर अस्पतालको एउटा निकाय, त्यहाँ तपाईँ जानुहोस्। अहिले बाहिरबाट भवन देख्दा बडो राम्रो छ, त्यहाँको उपचार पद्धति पनि राम्रो छ भन्ने गरिन्थ्यो। तर सामान्य पूर्वाधार राम्रो नभएको ठाउँमा त्यहाँको उपचार राम्रो छ भन्नु त्यो तुष्टि मात्रै हो। त्यहाँ टोयलेट छेर्नुहोस्, शौचालय छेर्नुहोस्, भएका धाराहरू सब भाँचिएका छन्, ढोका तोडफोड गरिएको छ, टोयलेट पस्न नसक्ने अवस्था छ। भवन त राम्रो छ, जहीँ मार्बल बिछाइएको छ, बाहिरी भवन पनि सिँगार पटार छ, गजबै छ। तर बाँदरको हातमा नरिवल भनेको जस्तो गरी वर्ष दिन पनि नथेग्ने गरी त्यो फेरि ध्वस्त बनाइएको छ।
त्यहाँ त कुनै कुनै प्रशासन पक्कै पनि हुन्छ होला, प्रशासनले नियन्त्रण गर्ने होला, कम्तीमा विधि त हुन्छ होला नि त त्यहाँभित्र। कसैले केही नहेर्ने त्यो छाडा छ भने त बेग्लै कुरा हो। अवस्था यस्तो छ। हामी एउटा कुनै अस्पतालमा, सरकारी अस्पतालमा यस्तो मेसिन आयो भनेर बुरुक्क उफ्रेर ताली पिट्ने, अब गजब हो मेरो जिन्दगी अब काय पलट हुने भयो भन्ने स्थितिमा छौँ। यो स्थितिबाट कहिले पार लाग्ने होला? फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? म रामचन्द्र घिमिरे। हजुर भन्नुहोस् न। आज कान्तिपुरमा उडान सित्तैमा अब चिनिया भ्रमणमा गएका केपी शर्मा ओली लगायतका टोलीलाई हिमालयन एयरलाइन्सले सित्तैमा लगेर नेपाल सरकारसँग एक सुका लिन्न, भ्रमण दलसँग एक सुका पनि लिन्न भनेको रहेछ। शुल्क नलिई देशलाई सेवा दिन तपाईँहरू चाहिँ सक्नुहुन्छ कि सक्नुहुन्न? जसरी हिमालय एयरलाइन्सले तपाईँहरूलाई सित्तै चीन भ्रमण गराएर यहाँ नेपाल ल्याइदिँदैछ, तपाईँहरूले प्राप्त गर्ने ती हजारौँ हजार नगद पनि नलिकन गरिब दुखीको सेवाका निम्ति त्यो रकम छुट्याउन सक्नुहुन्छ? हिमालय एयरलाइन्सलाई तपाईँ सहयोग गर्न चाहनुहुन्छ, सम्मान गर्न चाहनुहुन्छ भन्न चाहन्छु। हजुर, रामचन्द्रजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। राम्रा कुराको सिको गर्ने, राम्रा कुराको दृष्टान्त दिने, राम्रा कुराको पूजा गर्ने चलन नेपाली राजनीतिमा भइदिएको भए देश यस्तो हुन्थेन। हेर्नुहोस्, अझ गजब त के लाग्छ भने हामी नयाँ पुस्तासँग बडो आशावादी हुन्छौँ। यो पुरानो पुस्ता भनेको अहिले चीन जानेमा अब केपी ओलीलाई नै पुराना भनौँ, कम्तीमा प्रधानमन्त्रीले त्यो अनुशासन, त्यो सांस्कृतिक अनुशासन, त्यो बेलाको पीडा, जेल सजाय, यी सबै कुराहरू त उहाँले भोग्नु भएको छ नि। र त्यति भोगिरहँदा पनि, त्यति कष्ट भोगेर अब नेपाली राजनीतिमा स्थापित भइसकेपछि उहाँको चुरीफुरी र उहाँले देशप्रति गरेका बेइमानीहरू हेर्नुहोस्। उहाँ मात्रै होइन, काङ्ग्रेस, एमाले, माओवादी भित्रका नेताहरूको हालत हेर्नुहोस्। अब युवा पुस्ताले त त्यो नैतिकता सिक्न पाएको छैन। ऊ राजनीति गर्न साथ उसले लुट्नुपर्छ भन्ने मात्रै सिकेको छ। कसरी हुन्छ होला? रामचन्द्रजीले भनेको जस्तो त्यो सपना हाम्रो पुरा हुन बडो गाह्रो छ। हाम्रा नेताहरू देशमा गरिबीका कारण मान्छे मरेका छन्, उनीहरू विदेश सयर गरेको डलरमा भत्ता लिन्छन्। म लिँदिनँ भन्न सक्ने हैसियत उनीहरूसँग छैन। बदमासी र बेइमानीको हदको त कुरै नगर्नुहोस्। अहिले चर्चामा छन् ल्यार्का लामा, उनको निकै चर्चा भइराखेको छ। उनी काङ्ग्रेस हुँदै एमाले गए, एमालेमा अर्थ राज्य मन्त्री बने, एमालेमा विवाद आयो, उनी अर्थ राज्य मन्त्री बनेका बखत तीनवटा नागरिकता, तीनवटा पासपोर्ट भएको सार्वजनिक भयो। त्यसपछि उनी केही समयपछि माओवादीमा गए। यो माओवादीभित्र सांसद पद खाली रह्यो। एकजना सांसद को पदको खाली भइसकेपछि उनलाई सांसद बनाउन माओवादीले कत्रो ठुलो कसरत गर्नु पर्यो, बडो गजब छ। तपाईँ सम्झना गर्नुहोस्, निर्वाचन आयोगलाई पुष्पकमल दाहालले 3वटा पत्र काट्नु पर्यो र पुष्पकमल दाहालका पत्र सामान्य रहेनन्। तत्काल उनलाई संविधान सभाको सदस्य बनाइयोस्, हाम्रो पार्टीका तर्फबाट मान्यता दियोस् भन्ने खालको दबावपूर्ण 3वटा पत्र उनले पठाए। त्यतिले पुगेन, पार्टी अध्यक्षले मात्रै पुगेन भन्ने लाग्यो माओवादीलाई र पार्टीका तर्फबाट पार्टी सचिवले अर्को एउटा पत्र पठाए। दबाव स्वरूप एकजना मान्छेलाई सांसद बनाउनका लागि एउटा पार्टीको नेताले, जो आफूलाई क्रान्तिकारी नेता भन्छ, जसले आफूलाई सर्वहारा वर्गको नेतृत्व गर्छु भन्छ, जसले यो मुलुकमा 10 वर्ष जनयुद्ध लडेको छ, त्यो मान्छेले तीनवटा नागरिकता बोकेको विवादित मान्छेलाई संविधान सभामा पुर्याउनका लागि निर्वाचन आयोगलाई यति ठुलो दबाव दिन्छ, त्यसको भनिसाध्य छैन। देश यस्तो छ। यसकारण रामचन्द्रजीले भनेको जस्तो अब देशमा हाम्रा नेताहरू सुध्रिन्छन् र उनीहरू नागरिक र देशको अवस्था हेरेर कर्म गर्छन् भन्नु त्यो सपनाको कुरा हो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, बनस्थलीबाट नेकपा हो। भन्नुहोस्। ठाकुर दाइ, अब तपाईँले भन्नु युवाले गर्ने त हो। युवा तपाईँको चाहिँ नेताका झोले झन्डे भएर हिँडेपछि देश कहाँबाट बन्छ त? यिनीहरूका यी नेताका चाहिँ पुच्छार बनेर हिँड्दाखेरि देश बन्छ? बन्दैन नि त।
तपाईँको यिनीहरू पैसामा बिकेका हुन्। यिनीहरू 10 वर्ष युद्ध गरून्, 20 वर्ष युद्ध गरून्, देशका लागि युद्ध गरेको होइन नि त। यिनीहरू त सम्पत्ति, अकुत सम्पत्ति कमाएर रिल्याक्स इन्जोय गर्नका लागि राजनीतिमा गएका हुन्, गरिब जनतालाई मारेको हो नि त। त्यो त प्रत्यक्ष दुनियाँले देखेका छन् नि त, थाहा भएको कुरा हो। 5 वर्षको बच्चाले पनि थाहा भइसक्यो नि त कसले के गर्दो रहेछन्, यिनीहरूको रणनीति के रहेछ भन्ने कुरा त थाहा भइसक्यो नि त। विभिन्न रणनीति अपनाउने अनि बलिको बोको बनाउने गरिब जनतालाई। तपाईँका यस्ता चाहिँ भ्रष्ट भएका, यस्ता चाहिँ दुनियाँ मुछिएका, हाम्रो तपाईँको बुद्ध लुम्बिनीमा जन्मेका बुद्ध भन्छौँ, बुद्धको अपमान गरेका मान्छेहरूलाई यस्तालाई लगेर त्यो रातो चाहिँ कपडा खोलेर चाहिँ कारवाही गर्नुपर्छ, जेल हाल्नु पर्थ्यो। हाम्रो बुद्धको अपमान भइसक्यो। बुद्धिज्महरू किन बोल्दैनन्? बुद्धको अपमान भयो। यी यस्ता व्यक्तिहरूलाई त्यहाँबाट पनि बहिष्कार गरेर हटाउनुपर्छ, निकाल्नुपर्छ। यस्ता मान्छेलाई राख्नु हुँदैन। हाम्रो इतिहास, हाम्रो संस्कृति, हाम्रो चाहिँ उसको नै बदनाम भइसक्यो। यस्ता मान्छेहरू ल्याएर सत्तामा राखेर त्यो पनि चुनाव जितेर आएको होइन, समानुपातिक भनेर ल्याएर पैसा कति कति खाएर ल्याएर यस्ता राख्ने, उन्ना पालेर चाहिँ राजनीति गर्ने व्यक्तिले देश बनाउँछ? बनाउँदैन। देश बनाउने मान्छे साँच्चा सफा एकदम हुनुपर्छ, जनताको पिरमार्का बुझ्ने, देशप्रति वफादार हुनुपर्छ, क्षमता हुनु पर्यो, योग्यता हुनु पर्यो। अनि मैले गर्दाखेरि विश्वलाई मैले के गर्दाखेरि चिनाउन सक्छु, नेपाली जनतालाई मैले के गर्दाखेरि चाहिँ सुख शान्ति दिन सक्छु, के गर्दाखेरि मैले चाहिँ यहाँ उद्योग कल कारखाना खोलेर चाहिँ रोजगारी दिन सक्छु भन्ने क्षमता भएको मानिस चाहिन्छ यहाँ। तर त्यो खालका छैनन्, किनभने 2-4 जना गुन्डा ड्रोन पालेर कसैले केही गर्यो भने कुट्न लाउने, मार्न लाउने अनि दबावका भरमा अनि राजनीति चलाउने। तपाईँको राजनीति नेता भनेको राजा त निरङ्कुश, राजालाई त निरङ्कुश भयो, सेना राखे, पुलिस राखे। यो भनेको त जनताको व्यक्ति हो नि त, जनताको नेता हो। जनतासँग जान किन डराउने यिनीहरू? धन्यवाद दिन्छु। नेत्रबहादुर बस्नेत हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। नागरिकमा देखिएको लाचारीपन अथवा नागरिकमा देखिएको अल्छीपन अथवा नागरिकको सहन सक्ने शक्तिका कारण पनि राजनीति बिग्रियो। ल्यार्केल लामा यसै सांसद बनेका होइनन्, सभासद बनेका होइनन्। उनी योभन्दा पहिले निकै विवादमा आए। उनीसँग 3-3वटा देशका नागरिकता रहे, नेपालका 2वटा नागरिकता, भारतको रासन कार्ड र तिब्बतको पनि उनी नागरिक भन्ने कुराहरू उनका परिचय पत्रले खुल्यो। भिक्षुका नाममा, धर्मगुरुका नाममा उनी अपराध कर्म गरिराखेका छन्, उनी अपराधी हुन् भन्ने कुरा सार्वजनिक भयो, उनी चर्चामा पनि आए। उनको चर्चा चुलिए सँगसँगै उनलाई काङ्ग्रेसले बोक्यो र विभिन्न ठाउँमा गुम्बा व्यवस्थापनको अध्यक्ष बनाइदियो, के गर्यो। उनलाई भलिभाति कसरी राम्रो हुन्छ, कसरी उनका माध्यमबाट काङ्ग्रेसले पैसा कमाउने, काङ्ग्रेस यो चिन्तनमा लाग्यो। काङ्ग्रेसलाई लाज शरम घिन केही भएन कि अपराधीहरूलाई बोकेर मैले कमाइरहँदा नागरिकले औँलो ठडाउँछन् भन्ने शरम भएन र नागरिकको कमजोरीलाई काङ्ग्रेसले शरम फाइदा लियो। अब काङ्ग्रेसलाई उनी त्यति काम लाग्ने भएनन् अथवा ल्यार्केललाई काङ्ग्रेस काम लाग्ने भएन। माओवादीमा हानी, एमालेमा हानी, एमालेमा गइसकेपछि उनको हिमछिम बढ्यो झलनाथ खनालसँग। विवादमा मुछिएका एकजना धर्मगुरु, धर्मका नाममा, जो भिक्षुका नाममा अपराध बाहेक केही गरेका छैनन्, जससँग कानुन विपरीत यथेष्ट प्रमाण छन्, जो नेपालकै 2वटा नागरिकता बोक्छन्, जो भारतको रासन कार्ड बोक्छन् र भारतीय नागरिक हुन्छन्, जो तिब्बतको नागरिक हुन चाहन्छन्, तिब्बती नागरिकता छ, परिचय पत्र छ, उनलाई यो मुलुकको अर्थ राज्यमन्त्री बनाइनु हुँदैन भन्ने झलनाथलाई लागेन, एमालेलाई लागेन। एमालेलाई लाग्यो पैसाभन्दा ठुलो चिज संसारमा केही छँदै छैन, यो देशलाई नामिएट पार्नुपर्छ, देशका नागरिकलाई ललकार्नुपर्छ। देशलाई त नाङ्गे झार पार्ने हो, कानुन मिच्ने हो, जे गरे पनि हुन्छ पैसाको लागि, होइन भने जवाब दिनु पर्दैन। एमाले काङ्ग्रेसले अहिले आएर ल्यार्केल जसरी फसिए, अब जसरी उनका कर्तुतहरू सार्वजनिक भए, अब सबैले बुझ्ने गए। अब एमाले काङ्ग्रेसले लगाएका लुगाहरू नाङ्गिसकेका छन्। उनीहरूले माफी मागेर पनि हुनेवाला केही छैन, तर नैतिकता छैन।
तपाईँ कल्पना गर्नुहोस्, आङश्रिङ्ग हुन्छ। एउटा अपराधीलाई कुनै अर्थै छैन, उसँग कुनै राजनीतिक हैसियत नै छैन, उसलाई मुलुकको अर्थ राज्य मन्त्री बनाइयो। कति हेपे हामीहरूलाई, हामीले चिन्ता गरेनौँ। यो भयो। उनी अर्थ राज्य मन्त्री भएका बेला उनको असली रूप सार्वजनिक भइसकेपछि उनी चुपचाप थिए। उनलाई सांसद बनाउनका लागि, सभासद बनाउनका लागि माओवादीलाई यति हुटुटी भयो कि माओवादीलाई लाग्यो हामी जस्तो क्रान्तिकारी पार्टी, त्यत्रा शिक्षक मारेका छौँ, त्यत्रा नानी बाबुलाई टुरा बनाएका छौँ, राजधानीमा दिनदहाडै दुनियाँको घर कब्जा गरिदिएका छौँ, पार्टी कार्यालय खोलेका छौँ, ल्यार्केल लामालाई हामीले किन भित्र नहुल्ने? एमाले र काङ्ग्रेसले मात्रै ल्यार्केलको पैसा खाएर हुन्छ? ल्यार्केल अमेरिकासँग नजिक छन्, युरोपियन युनियनसँग नजिक छन्, उनी अनेकन कर्म गर्न सक्छन् र उनले गजबको पैसा तान्न सक्छन्। त्यो पैसाले हामी मोज गर्न सक्छौँ। लौ बर्बाद हो। काङ्ग्रेस एमालेले मात्रै मोज गरे। काटे पत्र पुष्पकमल दाहालले निर्वाचन आयोगलाई गजब 17 दिनको अवधिमा 2 हप्तामा निर्वाचन आयोग जस्तो शक्ति सम्पन्न निकायलाई एउटा पार्टीको अध्यक्षले 3 वटा पत्र काट्छ र उसकै निर्देशनमा पार्टीले अर्को एउटा पत्र पठाउँछ, पार्टीले 4 वटा पत्र पठाएर दबाब दिन्छ। कस्तो देश होला यो? त्यही नेतालाई अनुहार छेकिने गरी हामी माला लगाइदिन्छौँ र पूजा गर्छौँ र क्रान्ति नायक भन्छौँ। यसकारण हामी नालायक हौँ। यसकारण हामी यो देशका असली नागरिक पनि होइनौँ। देश सिद्ध्याउनेहरूलाई ढाडस दिने र देश सिद्ध्याउनेहरूलाई माला लगाइदिने र आफ्नो जिन्दगी समाप्त पारिदिनेहरूलाई ताली पिटेर अबिर दलिदिने हामी मान्छेभन्दा धेरै तल खस्किएका प्राणी हौँ। यसकारण हामी अझै हेप्पिन्छौँ, हामी अझै यस्तै अपमान सहन बाध्य हुन्छौँ। 4006523 र 4006524 तपाईँले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा फेरि अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ कहाँबाट? हेलो हजुर भन्नुहोस् न। ठाकुर सर नमस्कार। कहाँबाट को बोल्नुभयो? म लामाटादेखि कल्पना पौडेल। पौडेलजी भन्नुहोस्। हजुर, अब धेरै कुरा सरले भनिसक्नुभयो, अरू साथीहरूले भनिसक्नुभयो। मैले के जोड्न चाहेँ भने सर, अब देशले चाहिँ ठुलो तकमा लागेको छ, भ्रष्टाचारको तकमा लागिरहेको थियो। त्यस पछाडि अहिले आएर काठमाडौँ चाहिँ एकदम फोहोरीको सूचीमा चाहिँ तकमा लागेको छ। एसियामै 1 नम्बर र विश्वभरिमै 3 नम्बरको सूचीमा चाहिँ तकमा लागेको छ। यही तकमामा चाहिँ दङ्ग परेर बस्ने जस्ता हाम्रा देशका नेताहरू भए किन यिनीहरूले सोचेनन् कि काठमाडौँ यस्तो अस्तव्यस्त हुँदाखेरि, यस्तो फोहोर हुँदाखेरि काठमाडौँलाई एउटा व्यवस्थित सहर बनाउनलाई सोचेनन्? अब भनिएको छ अमेरिकासँग चाहिँ नेपालले 64 थरी सामान चाहिँ आयात निर्यात गर्न सक्ने गरी सम्झौता गरिएको छ। ती 64 थरी सामानहरू चाहिँ के होलान् भनेर चाहिँ मैले यहाँसँग पनि प्रश्न गर्न चाहेँ। किनभनेदेखि जुन देशमा चाहिँ भए जति सामान एउटा कृषि प्रधान देश भनेर कृषिबाट उत्पादन हुने सामानदेखि सारा चिजहरू चाहिँ विदेशबाट ल्याइन्छ, विदेशमा निर्भर भइरहेको देश छ भने त्यस्तो देशले 64 सामानमा चाहिँ केमा चाहिँ हस्ताक्षर गर्यो होला भनेर मलाई। यहाँलाई हामी धन्यवाद दिन्छौँ कल्पनाजी। कल्पना पौडेल हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। भएका आफ्ना उत्पादनहरू सबै समाप्त गऱ्यौँ, उत्पादन गर्ने कम्पनीहरू ध्वस्त पार्यौँ। घरबुना कपडा नेपालको सबैभन्दा ठुलो परिचय थियो। भक्तपुर ललितपुरका विभिन्न घरै पछि कपडाका तान हुन्थे, त्यहाँ बुनिन्थ्यो, ती सबै सिद्ध्याइयो। त्यो नसिद्ध्याउन्जेल हाम्रा नेताहरूलाई सन्चो भएन। बिचमा यही 15-20 वर्षको अवधिमा गार्मेन्ट निकै फस्टायो। त्यो नसिद्ध्याएसम्म नेपाली राजनीति विशेष गरी काङ्ग्रेस एमाले माओवादीलाई सन्चै भएन। अझ माओवादीलाई त यति पीडा भयो कि विभिन्न गार्मेन्टहरूमा गएर कार्यालय खोलिदिए र उनीहरूले छाती पिटे फल्नु गार्मेन्ट हामीले कब्जा गऱ्यौँ भनेर। नेपाली नागरिक जब नागरिक कमजोर हुन्छन्, थेत्तारा हुन्छन्, गर्ने अपराधीहरूले गर्ने कर्म यही हो। हेर्नुहोस्, हामीले छुट दियौँ एउटा मुलुकमा रोजगारी दिँदै गरेको एउटा कम्पनीको कार्यालय कब्जा गरेर पार्टी कार्यालय राख्दा कसैले छाती पिट्दा हामी क्या गजब गऱ्यौँ लाग्यो हामीलाई कि कुनै एउटा सामन्तको घर कब्जा भएको छ। हामीले सोचिनौँ त्यही कब्जा गरिएको कम्पनीभित्र यो मुलुकका 5000 बेरोजगार युवाहरू जागिरिए थिए र उनीहरूले आफ्नो जीवन, आफ्नो प्राण धानी राखेका थिए।
अब त्यो कुनै पार्टीको कब्जामा गएपछि ती 5,000 युवा खाडी जानेछन् र उनीहरू मरेर उनीहरूको शव बाकसमा आउनेछ। यो सोचेनौँ र हामीले कब्जा गर्ने एउटा ताली पिटेर राख्यौँ। समस्या यस्तो छ। बीचमा पश्चिमिना आयो, त्यो पश्चिमिनालाई ध्वस्तै पारियो। अब अहिले दाल कोरियाबाट आउँछ, इन्डियाबाट चामल आउँछ। अब हामीले उताबाट ल्याएर अमेरिका पठाउने होला 64 विभिन्न प्रकारका 64वटा सामग्रीहरू नेपालले निर्यात गर्न पाउने भनेर अमेरिकाले त्यो कानुन पास गरिदिएको छ। अब त्यसका लागि हामीसँग त केही उत्पादन छँदै छैन। यसकारण हामीले अब पठाउने भनेको बाहिरबाट दाल गेडागुडी ल्याउने अमेरिका पठाउने, भारतबाट कपडा ल्याउने अमेरिका पठाउने। त्यसमा सक्यो हैसियत भने आफ्नो देशको लोगो हाले भइगयो नेपाल भनेर, यही होला सायद। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? नमस्कार ठाकुर दाई, म भरत रोका ठमेलबाट। भरतजी भन्नुहोस् त। अहिले जुन काठमाडौँले एउटा बिल्ला पाएको छ एसियामै प्रथम 4 सिटी भनेर, यसमा अब पोलिटिक्स प्लस ब्युरोक्रेट भन्दा पनि यहाँको स्थानीय मान्छे हामी जो छौँ, हामी यहाँका बासिन्दाहरू हामीमै जिम्मेवार छौँ जस्तो लाग्छ। जस्तै अस्ति तपाईँले दिएको एउटा दृष्टान्त थियो श्रीलङ्काको। मैले 2054 सालतिर कान्तिपुरमा एउटा लेख पढेको थिएँ। त्यो लेखमा चाहिँ के लेखेको थियो भनेदेखि एउटा सिटी जहाँका स्थानीय जनताले यदि खाल्टो परेको छ, फोहोर छ अथवा छ भनेदेखि स्थानीय स्तरकै मान्छेहरूले, त्यहाँ राज्यले जाँदैन, स्थानीय स्तरकै मान्छेले त्यो खाल्टो पुर्ने काम गरिन्छ। कसैलाई भनिँदैन, नगरपालिकालाई पनि गुहारिँदैन भनेर आएको थियो। यस्तो सिटी पनि एसियामा छ भनेर आएको थियो। श्रीलङ्का जुन तपाईँले दिइरहनु भएको थियो अस्ति दृष्टान्त मैले सुनेको थिएँ, त्यस्तो छ। जस्तै जापानमा के छ अरे भनेदेखि एउटा यङ केटाले चुरोट खाँदै अगाडि हिँडेछ, उसले फुत्त फालिदियो भनेदेखि बुढा मान्छेहरू जो सिटीमा बसिरहेछन् तिनीहरू गएर टप्प टिपेर डस्टबिनमा हालिदिन्छन् रे। त्यो हालेपछि त्यो पछाडि फर्केर हेर्छ उसले, ओहो बुढो मान्छेले टिपेर त्यो फोहोर त्यहाँ हालिदियो भनेपछि उसले भोलिपल्टदेखि त्यो कार्य उसले दोहोऱ्याउँदैन, उसलाई लाज भयो। र हामीलाई यो चाहिँ लाज अहिले पनि छैन। हामी असमतिर जान्छौँ अथवा कुनै ठुलो सिटीमा जान्छौँ, माथिबाट फोहोर फालिदिएको छ, अनि त्यसपछि हामी कहाँ विभिन्न परम्पराहरू छन्, अनि त्यसपछि त्यो परम्परामा सबै सामानहरू बाहिर फालिदिएको छ। कतिपय चौचरणहरूले खान्छ, कतिपय नखाएका त्यतिकै रहन्छ। नगरपालिकाले पनि भ्याएसम्म फोहोर फाल्छ, नभ्याएसम्म त्यति फाल्दैन। अनि त्यसपछि हाम्रो घरबाट फोहोर निकाल्छौँ। अस्ति मैले बाटोमा सफा गर्दै थिएँ मेरो सानो उसको छेउमा, अनि एकजना विदेशीले आएर भने तैँले फोहोर चाहिँ फालिस्, तर तैँले तेरो सामुन्यबाट चाहिँ फालिस्, तर अर्काको सामुन्यमा गाबिस तैँले छोडिदिस्। तैँले उठाएर किन यसलाई एउटा डस्टबिनमा हालिनस्? यो फोहोर त तेरो ठाउँबाटको अन्त गयो त, अर्को ठाउँमा त जस्तै छ नि भनेर भन्नुभयो उहाँले। मलाई लाज लाग्यो। हो, वास्तवमा हामीले फोहोरलाई उचित ठाउँमा राख्नै सकेका छैनौँ, जसको कारणले गर्दाखेरि आज यो अवस्थामा आयो। हामी 10-12 वर्ष मात्रै भएको छौँ फोहोरमा हामी अगाडि बढेको। त्योभन्दा अगाडि हामी एकदमै स्वच्छ थियौँ। यही दृष्टान्त राख्न चाहन्छु म। हजुर, भरतजीलाई धन्यवाद दिन्छौँ हामी। भरतजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। यो सबै चिज हुनका लागि पहिला कानुन चाहिन्छ। हामीलाई शासन गर्ने मान्छेहरू शुद्ध हुनुपर्छ, उनीहरू देशप्रति समर्पित हुनुपर्छ। फेरि पनि दोहोऱ्याएर भनौँ, तपाईँ कर्तव्यनिष्ठ भएर, तपाईँ राम्रो भएर तपाईँको घरको आँगन, तपाईँको घरको चुलो राम्रो हुन सक्छ, सिङ्गो देश र समाज राम्रो हुन सक्दैन। तपाईँ हामीलाई राम्रो बनाउने काम कानुनले नै हो। त्यो तपाईँ गम्भीर भएर सोच्नु सबैले। तपाईँ एक्लै जति सुन्दर हुनुहोस्, जति अनुशासित हुनुहोस्, त्यो तपाईँ बरु उल्टै तपाईँ कहिलेकाहीँ मेरो मानसिकता ठिक छैन कि क्या हो भन्ने लाग्न सक्छ। समान सम्पूर्ण नागरिकलाई एकै किसिमबाट अनुशासित बनाउने र एकै किसिमको अवस्थामा राख्ने भनेको कानुनले हो। कानुन कार्यान्वयन गर्ने शासकहरू राम्रा भइदिए र त्यो विधि बनिदियो भने अनि मात्रै हुने हो, होइन भने त्यो सम्भवै छैन। हेर्नुहोस्, जस्तासुकै विकसित देशहरूमा पनि कानुन मिच्न खोज्ने अथवा समाजमा उदण्डता प्रदर्शन गर्न खोज्ने मान्छे हुन्छन् नै, सबै गजबै हुन्छ भन्ने छैन। भरतजीले जापानको दृष्टान्त ल्याउनु भयो। जापानमा घुमिरहँदा
जेब्रा क्रसिङमा उभिनु पर्ने थियो, एकजना फ्याट पारी गइदिए। मैले भने त्यहाँ मसँगै रहेका साथीहरूलाई यस्तो गजबको ठाउँमा पनि अनुशासन त तोडिँदो रहेछ। कम्तीमा यो मान्छेलाई, यो जसले अनुशासन तोडेर पारी गइरहेछ, यस्तो अनुशासित देशमा यसले यस्तो विरूप कर्म गर्यो, यिनीहरूसँग यस्तो उपकरण हुनु उनीहरूको लागि त उपकरण बनाउन ठुलो कुरो पनि छैन। त्यो पारी जाँदै गरेको मान्छेलाई एउटा कुनै उपकरणले तिमी असभ्य नागरिकहरूको यो यति नम्बरमा पर्यौ, तिमी जस्तो असभ्य नागरिक यो जापानका लागि आवश्यक छैन, तिमी बाहिरियौ भने, यो देश छोडिदियौ भने, अथवा तिमी कतै गयौ भने, तिम्रो जीवन समाप्त भयो भने हामी खुसी हुन सक्छौँ, अथवा यस्तै उसलाई लज्जा हुने ढङ्गका अभिव्यक्ति अथवा त्यो खबरदारी तत्काल त्यही एउटा संयन्त्रले, एउटा यन्त्रले, एउटा उपकरणले उसलाई सुनाइदियो भने त्यो के गर्थ्यो होला, मैले प्रश्न गरेँ। यसकारणले जहीँ तहीँ हुन्छन् त्यस्तो ठाउँमा पनि त्यस्ता अनुशासन तोड्ने मान्छेहरू हुँदो रहेछन् नि त। हामी कहाँ त अनुशासन भन्ने शब्द यति निरीह बनेको छ, यो कुरा गरिसाध्य छैन। भरतजी, तपाईँले बढार्दै गरेको फोहोर तपाईँले फाल्ने कहाँ ठाउँ छैन। धेरै पहिला एकजना हाम्रो श्रोता मित्रले फोन गरेर गजबले उठाउनु भएको थियो, तपाईँहरू आफ्नो सटर खोल्नुहुन्छ, पसल बिहान बढार्नुहुन्छ, बढार्दै लगेर सटरको अगाडिको बाटोमा लगेर फ्याल्नुहुन्छ। दिउँसो हावा चल्छ, त्यही हावाले तपाईँको सटरभित्र फेरि त्यो धुलो फ्यालिदिन्छ र तपाईँका सामग्रीहरू फोहोर गरिदिन्छ। उठाउनुहोस् र प्लास्टिकमा राख्नुहोस् अथवा कतै ठिक ठाउँमा राख्नुहोस् न, उहाँले भन्नुभएको थियो। अहिले तपाईँ हेर्नुहोस्, दरबार मार्ग अन्त जानै पर्दैन, उहाँ मित्र दरबार मार्गकै हुनुहुन्थ्यो, मैले अहिले नाम भुलेँ। त्यहीँ जानुहोस्, करोडौँ करोडको व्यापार छ त्यहाँ। मान्छेहरू बढार्छन्, ल्याउँछन् र सडकमा फ्याँक्छन्। त्यति मात्रै होइन, बिहान सडक बढार्दै गरेको कर्मचारीलाई हेर्नुहोस्, नगरपालिका कर्मचारीलाई पेटी बढार्छन्, सडकमा फ्याल्छन्, सिद्धि हो। नियम छैन, के गर्ने हो त? कहाँ लाने यो फोहोर? तपाईँले गर्छु भनेर हुनेवाला पनि छैन। तपाईँलाई कानुनले तैँले यो गर्ने हो, तेरा घर अगाडिको फोहोर यो ठाउँमा यसरी फ्याल्ने हो भनिदिनु पर्यो, देखाइदिनु पर्यो ठाउँ। तैँले घर अगाडि अथवा सडकमा फोहोर गरिस् भने कानुन त तँ यो ढङ्गको अपराधी कहलिनेछस् र तँले सजाय भोग्नुपर्छ भन्नु पर्यो, कानुनले लागू हुनु पर्यो कानुन। तर यो हामी कहाँ छैन। सही कानुन बनाउन सक्यौँ र आफूलाई कानुनभित्र अनुबन्धित बनाउन सक्यौँ र अनुशासित हुन सक्यौँ भने देश बन्ने हो। देश बनाउनका लागि पहिला कानुन बनाऊ। तपाईँ हामीले बार बार भन्नै पर्ने चिज शिक्षा र स्वास्थ्य सँगै यातायात राज्यको मातहतमा हुनुपर्छ। गरिब राज्यका सन्दर्भमा, गरिब देशका सन्दर्भमा तपाईँलाई एउटा कुरा सुनाउँ, भोलि चर्चा गरौँला यसका बारेमा। अझ साझा यातायात भन्ने कुनै जमाना धेरै परको कुरा छैन, 15-20 वर्ष अगाडिको कुरा। साझा यातायातको टिकट काट्नका लागि राति 2 बजे सुन्दारामा गएर लाइन बस्नु पर्थ्यो। नागरिकमा एउटा विश्वास के थियो भने साझा यातायातमा 2वटा इन्जिन हुन्छन्, अगाडि पछाडि, दुर्घटना घट्दैन, सजिलो छ, सरकारी हो, सरकारको यो उद्योगलाई बढावा दिनुपर्छ। 2 बजे गएर लाइन बसिएन भने टिकट पाइँदैन थियो। त्यही साझा यातायात आज नयाँ पुस्तालाई हामीसँग यस्तो पनि थियो भनेर सम्झाउनुपर्छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी अनित साकीका साथमा ठाकुर बेलवासी बिदा हुन्छु। नमस्कार।